दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ, म सुरेश सुनार। म्याग्दी जिल्लाको मालिका गाउँपालिका दुई रुमा भन्ने ठाउँमा स्थानीय एक विद्यालयकी शिक्षिका प्रधान अध्यापकमाथि 81 खुकुरी प्रहार भएको छ। उनी विद्यालयतर्फ जाँदै थिइन्। विद्यालय जाने क्रममा उनलाई बाटोमै एकजना स्थानीय रमेश पुन भन्नेले हमला गरे। उनको हातको औँला पनि छैन। उनको औँलालाई यति बेला मणिपाल शिक्षण अस्पतालको फ्रिजमा राखिएको छ। दर्शक महानुभावहरू, उनी अचेत अवस्थामा छिन्। डक्टरले 48 घन्टासम्म हामी यसै भन्न सक्दैनौँ भनिरहेको छ। डक्टरले कुनै जवाब दिनै सकेको छैन। हातमा यति धेरै छुरा प्रहार गरिएको छ, पिठ्यौँमा लगायत छाती अनि टाउकोमा यति धेरै पटक छुरा प्रहार गरिएको छ, खुकुरी प्रहार गरिएको छ कि उनको अहिले अचेत अवस्थामा छिन्। उनलाई अहिले अपरेसन थिएटरमा राखिएको छ। त्यसै गरी उनको आफन्तहरू यही नै भन्न सकिन्न के कारण थियो भन्दै उनीहरूको जवाफ यस्तै नै छ। प्रहरी प्रशासनले जानकारी दिएअनुसार उनलाई बाटोमा अचेत अवस्थामा फेला पारिएको थियो। स्थानीय एकजनाले नदेखेको भए उनले गुहार पनि पाउने थिएन। दर्शक महानुभावहरू, छिया छिया पारेको अवस्थामा उनलाई मणिपाल शिक्षण अस्पतालमा हेलिकप्टरमा अवतरण गरिएको थियो। हामी उनको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै प्रस्तुत छ यो रिपोर्ट। खुकुरी प्रहारबाट म्याग्दीको स्थानीय विद्यालयकी प्रधानाध्यापक गम्भीर घाइते भएकी छिन्। बुधबार बिहान करिब 9:30 बजे म्याग्दीको मालिका गाउँपालिका दुई रुमको बिलबाङबाट खबाङ स्थित विद्यालयतर्फ जाँदै गरेकी राष्ट्रिय जनकल्याण आधारभूत विद्यालयकी प्रधानाध्यापक इन्द्रकुमारी पुनलाई स्थानीय रमेश पुनले खुकुरी प्रहार गरेका हुन्। बाटोमा हिँडिरहेकै अवस्थामा प्रधानाध्यापक पुनमाथि 81 खुकुरी प्रहार गरी आक्रमण भएको र उनी गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। खुकुरी प्रहारबाट बाटोमै बेहोस भएकी प्रधानाध्यापक पुनलाई प्राथमिक उपचार गरी मालिका गाउँपालिकाको समन्वयमा हेलिकप्टरको व्यवस्थापन गरी मणिपाल शिक्षण अस्पताल पोखरा ल्याइएको स्थानीय शिक्षक भूपेन्द्र पुनले जानकारी दिनुभयो। उहाँका अनुसार घाइते भएकी पुनको कान, टाउको र हातमा गम्भीर चोट लागेको छ। देब्रे हातका दुईटा औँला समेत खुकुरी प्रहारबाट चुडिएको शिक्षक पुनले जानकारी दिनुभयो। खुकुरी प्रहार गरेका पुन अहिले फरार रहेका छन्। उनको खोजी कार्यको लागि इलाका प्रहरी कार्यालयबाट प्रहरी टोली परिचालन भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी नायब उपरीक्षक महेन्द्र प्रसाद मरासिनीले जानकारी दिनुभयो। तुलनात्मक रूपमा बढी आपराधिक गतिविधि हुने गरेको रुमको शान्ति सुरक्षालाई मध्यनजर गर्दै हालै मात्रै जिल्ला प्रहरी कार्यालयबाट 2 साताको लागि स्थलगत रूपमा प्रहरी टोली खटाइएको थियो। घटना त अब खै कसरी भन्ने घट्यो अब यो मलाई थाहा छैन। अब मलाई त फोन मार्फत जानकारी भयो। त्यसरी म त्यहाँ पुग्दाखेरि अब कति बजेतिर जानकारी पाउनुभयो तपाईँ? जानकारी मैले 10 बजेतिर पाएँ। स्कुल जाने हिँड्नुभएको थियो? स्कुल जाने क्रममा लगभग 9:30 बजेको टाइममा चाहिँ यो घटना घट्यो। कसले गर्यो भन्ने कुरो त थाहा छ नि दाइ? कसले गर्यो भन्ने कुरा थाहा छ। कसले गरेर छ? योगेन्द्र पुनको छोरा रमेश पुन, आफ्नो नातेदार पर्छ, नातेदार भतिजो पर्ने मेरो। केही रिसिभी थियो दाइ? रिसिभी त केही थिएन, रिसिभी थिएन। अब के कारणले त्यो गर्यो मलाई केही थाहा छैन। कुन ठाउँमा गरेर छ त्यस्तो चाहिँ? त्यस्तो चाहिँ अब डपट्टीको माथि हल्को जङ्गल छ, त्यहाँनिर जङ्गलको छेउबाट ढपाउँदै लिएछ। ढपाउँदै लिएपछि एउटा छेउमा घर छ, त्यो घरको घरको छेउमा लिएर चाहिँ काटेको छ। कसरी, कस्तो तरिकाले काटेको छ, केले काटेको छ? काट्ने त अब खुकुरीले काटेको छ, मार हाने चाहिँ हानेछ, जतास्तै छिया छिया छ। टाउकोमा अब पुरै अब 6-7 ठाउँ टाउकामा हानेको छ। कान अब दुइटै कान काटेको छ, घाँटी कानै काटिदिएको छ। कान छ, सानो मात्रै छ काटे, कोही एकपट्टिको खसेको छ, एकपट्टि चाहिँ अब दुई कपतिर परेछ होइन। अनि घाँटी पुरै काटेको छ, राउन्डै काटेको छ। हातको अब दुइटा औँलामा आफै खोल्टीमा हालेर ल्याएको, एउटा हातको औँला, दुइटै हात काटेको छ। हात पनि स्थिति चाहिँ अब नाजुकै छ भनौँ न। त्यस्तो केही हिजो अस्ति त्यस्तो केही कुराहरू थाहा पाउनु भएको थियो केही तपाईँहरूलाई, परिवारलाई आएर होइन, कसैले केही भन्ने त्यस्तो थियो? त्यो त केही भने त्यो केही थिएन, मलाई चाहिँ अब केही थाहा छैन त्यो सम्बन्धी होइन। अब विदेश कोरियाबाट आएको लगभग 2 साल भयो, कति भयो है,
त्यहाँ बस्नु पनि यति पोखरा बस्थ्यो, काठमाडौँ बस्थ्यो, त्यहाँ गाउँमा पनि बस्थेन। अब दुई तिन महिना जति भयो त्यहाँ गएको, त्यो बिचमा अब तिनीहरूको के भयो होला मलाई त्यो थाहा भएन। उसँग म बसेको पनि छैन, त्यो बस्नु पनि बसेको छैन अझसम्म, मैले देखाभेट मात्रै भएको छ र उसँग मेरो बोलीचाली पनि भएको छैन। यस्तो हो र त्यो अब के कारणले त्यो गर्यो मलाई चाहिँ अब केही गाउँ एउटै हो, गाउँ एउटै हो, घर नजिक नजिकै छ, पहिला नजिकै थियो होइन, अनि अहिले अब पोहोर सालमा चाहिँ नि मेरो घर पहिरोले खाइदियो, खाइदिएपछि म अर्को घरमा अलिकति टाढा थिएँ। अहिले चाहिँ पहिला चाहिँ अब एक मिनटको बाटो हो, त्यतिको फरक थियो, दुईवटा कालना तल माथि, मेरो घर माथि उसको तल हो घर चाहिँ नि है। अहिले चाहिँ अब त्यसरी घटना घट्यो, के कारणले घटायो त्यो सम्बन्धी मलाई केही थाहा भएन। कसरी ल्याउनु भयो यहाँ चाहिँ? ल्याउने त अब गाडीबाट लिने सम्भव भएन, गाडीबाट लिँदाखेरि अब ज्यान उही बाटैमा ज्यान बित्ने स्थिति थियो, हेलिकप्टरद्वारा अब यहाँसम्म ल्याइयो। प्राध्यापक हुनुहुन्छ स्कुलको? हजुर, प्राध्यापक हो। कति टाढा छ स्कुल र घर चाहिँ? स्कुल र घर लगभग 45 मिनट, हजुर, जङ्गलको बाटो छ, हल्का अलिकति छ बाटो, जङ्गलको बाटो त त्यही। उनले योभन्दा अगाडि घरमा आउने केही भन्ने, तपाईँलाई कराउने यताउता गर्थेँ गर्थेन? त्यो गर्दिन थियो, कहिले के गर्दैन। उसँग अब उसको घर छेउछाउ बाटो हिँडुल गर्दाखेरि मैले देख्थेँ होइन, तर उसँग बसेर अब कुराकानी नै भएको छैन मेरो, विवाद त हुने त कुरै भएन होइन र के कारणले हान्यो भन्ने कुरो त अब अहिलेसम्म उसले किन हानेको भन्ने पनि थाहा छैन। अब बिमारी अब राम्रो भएपछि उसलाई सोध्नुपर्छ यो कुरा त के भएको भन्ने विषय। मैले उहाँसित केही सोध्नु भएन, हुन त उहाँ बोल्नु पो, कसरी सोध्ने, बोल्दैन अनि कहाँ सोध्नु मैले होइन र के डक्टरहरूले यहाँ के भन्नुभएको छ? डक्टरहरूले चाहिँ अब कोसिस गर्छु, चान्स चाहिँ कमै छ भन्नुहुन्छ गरे, अब हेरौँ के कतिको सफल हुन्छ त्यो त। अब मन्त्रीज्यू पनि आउनुभएको थियो? हजुर, आउनुभएको थियो। मन्त्रीज्यूले नि केही भन्नुभयो होला, यहाँ केही सहज बनाइदिनु भएको छ होला? हजुर, अब उहाँले पनि त्यही सान्त्वना दिने कुरा गर्नुभयो होइन, सान्त्वना दिने कुराहरू चाहिँ गर्नुभएको छ गरे, हेरौँ। हुन्छ, चाँडै नै निको होस्, हामी पनि त्यही कामना गर्छौँ। हुन्छ दाइ, धन्यवाद। हामीले म चाहिँ यो घटना भएको चाहिँ बिलवाङमा, म चाहिँ अब ढुलबाङमा बस्छु, उहाँ रुमो गाउँको मान्छेले मेरो आफन्त पर्नेले अब मलाई फोन गरेर, मेरो चिनेको साथी त्यो पनि गाउँको होइन, राखुबाट एकजना पाउर्ती बनाउन गएको थियो, त्यो साथीले चाहिँ अब मलाई राम्रो चिन्छ, उसले कल गरेर के भन्यो, दाइ तपाईँको यहाँ भाउजूलाई चाहिँ के काट्यो रे भन्ने कुरा सुनिन्छ नि भनेर उहाँ गाउँबाट फोन गर्यो मलाई। मैले थाहै छैन, मलाई थाहा छैन, म घरमा छु। अनि मैले फेरि त्यहाँबाट खै मलाई थाहा भएन कसले भन्यो भनेर भनेको, यहाँ त गाउँबाट सबै मान्छे गइरहेको छन् भन्ने कुरो हो। अनि ल ठिक छ, म उता दाइलाई फोन गर्छु भनेर अब उहाँ दाइलाई चाहिँ मैले कन्ट्याक्ट गरेको, कन्ट्याक्ट गर्दाखेरि चाहिँ हो यस्तो यस्तो भयो भनेर, म फेरि बाइकमा मेरो बुढी, अब हामी चाहिँ अब दुई दाजुभाइ, अनि ऊ मेरो बुढीले पनि अब दिदीलाई कस्तो बनायो भने चाहिँ अब म सँगै जाउँ भनेर फेरि बाइकमा ल जाउँ भनेर सर गएर हेर्यो, हेर्दाखेरि अब त्यहाँ सबै मान्छे अब लगभग 40-50-60 जम्मा भयो अरे होइन, गएर हेर्दाखेरि पुरै यस्तोमा काटेको छ, यता काटेको छ, अनि औँलै छैन, अब यतातिरको हड्डीको पनि अब ड्यामेज भएको छ, त्यस्तो देखेँ अब डाइरेक्ट, मैले त्यस्तो देखेँ, पुरै बोलटै बोलाएको छ। अरू त मैले अब कसले के गरौँ भन्ने कुरो थाहा छैन, कसले मारौँ भन्दा अब खै भन्ने कुरो हो त्यहाँ होइन, पछि चाहिँ धेरैलाई सोधेपछि चाहिँ यहीँको मान्छे हो भन्ने कुरा भयो कि त्यहाँ गर्दाखेरि। अब कसको छोरा र भन्दाखेरि एक बहादुरको छोरा, उसलाई चाहिँ योगेन्द्र हो नाम चाहिँ, उहाँ चाहिँ एक बहादुर भनेर चाहिँ चिन्थ्यो, त्यो गर्दाखेरि एक बहादुरको छोराले यस्तो गरौँ भन्दाखेरि मैले कुन चाहिँ हो यस्तो भनेको, अनि जेठा भन्ने कुरा भयो, जेठा त त्यस्तो मान्छे थिएन होइन, अब उ त धेरै अब ठाउँमा विदेशतिर पनि घुमेको मान्छे, अनुभव गरेर चाहिँ आएको मान्छे, देश धेरै चाहिँ अब ढोकाहरू चाहिँ भोगिरहेको मान्छे भन्ने कुरा भयो। अनि गर्दाखेरि पछि चाहिँ होइन त्यही नै हो, जेठा नै हो, कान्छ चाहिँ बरु यसो बाबामासँग झगडा गर्छ भन्ने कुरा हुन्थ्यो, हामीसँग त्यस्तो नराम्रोहरू गरेको छैन त्यसले होइन, घरको कुरा सुन्दाखेरि कान्छ छोरा अलि चाहिँ अब ठिक भएन भन्ने कुरो चाहिँ सुन्ने थियो। जो यहाँ ल्याउनु भएको छ उहाँ चाहिँ तपाईँको भाउजू? हजुर, उहाँ चाहिँ मेरो भाउजू, उहाँ दाई। तपाईँहरू त्यहीँको अब आफन्तै पर्नुभयो होइन,
कहिलेकाहीँ त्यस्तो रिसिपी झगडा यो भन्दा अगाडि यताउता त्यस्तो थाहा पाउनु भएको थियो? त्यस्तो झगडा त सर मैले म अब कति वर्ष हो म पनि 10-12 वर्ष बाहिर बसेँ होइन, त्योभन्दा अब म बाहिर बस्दाखेरि चाहिँ अब उनीहरू के कस्तो गरेको थिएँ भन्ने कुरो चाहिँ अब त्यो म बाहिर हुनाको कुरा त अब मैले भन्न सक्दिनँ। तर म घरमा हुँदाखेरि त अहिलेसम्म कसैसँग यसो झगडा भयो अरे उहाँले चाहिँ झगडा गरेँ भन्ने अब त्यस्तो आरोपहरू चाहिँ यताउति चाहिँ अब केही पनि भएन है, केही पनि भएन, थाहा भएन। हजुर हजुर त्यही भयो त नि पहिरो लुस्कियो अनि के अरे अहिले फेरि यस्तो अब के भएको के गरी यस्तो गरेको टीले टी अब के लुटपाट गर्नलाई टेस्ट गरेको कि त्यस्तै नै होला। अब डिस्केस त केही खासै यो पनि के अरे सबले मन पराउँछन् यसलाई अनि गाउँले अहिले सबले मन पराउँछन् यसलाई यसलाई यसले कसैलाई केही एघार भनेको अझ हामीले अझ ढाँट्न ढाँटे मर्नुपर्छ सर के अरे हजुर श्रीमान यसले यसले कसलाई कसैलाई पिराएको पनि छैन अनि आफू पनि त्यस्तै छन् एकदम राम्रो मान्छे हुन् त्यहाँ पनि कसै सिर्कल झगडा नगर्ने त्यस्तो छन् के त्यस्तो किन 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 यसो गरे होला नि तिमीले किन यसो गरेको होला भनेर अब खै भर के भनेर अब पछि बिरामी सन्चो भयो भने भन्नु होला अब है अब लुटपाट गर्नलाई त्यस्तो गरेको होला हो कि के हो अब हामीलाई थाहै छैन कसैलाई थाहै छैन भर बिरामी जुन भन्ने उस बटाने मान्छे त्यस्तो छन् है बोल्नै सक्नन् अब पछि बोल्न सक्नु भयो भने अब त्यसले हाम्रो विचारमा त्यही लुटपाट गर्नलाई चाहिँ यस्तो गरेको होला भन्ने लाग्छ खर अब अचानक यस्तो भयो अघि स्कुल जाने बेलामा यस्तो भएको रे अब मेरो भाइ हो कि यो अनि दाइ ऊ चाहिँ त्यो जो मान्छेले त्यो खुकुरी प्रहार गरेको थियो नि ऊ चाहिँ कहाँ छ अहिले? त्यो कहाँ छ फरार छ अब थाहा छैन हजुर भेटेको छैन त्यहीँबाट गाउँबाट त्यसो गरेपछि ऊ भाग्यो त्यहाँ भाग्यो त्यहाँबाट भाग्यो अनि कहाँ छ त थाहा छैन। प्रहरीले खोजी कार्य त जारी राख्नु भएको छ त्यो खोजी कार्य चाहिँ जारी नै छ भेटेको त छैन अझैसम्म कहाँ छ भन्ने कुरा थाहा छैन।